नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। पुलमुनि कसरी फस्यो एयर इन्डियाको जहाज? तपाईले हवाई जहाज आकाशमा उडेको र रनवेमा गुडेको त देख्नु भएको छ, तर कुनै पुलमुनि फसेको त पक्कै देख्नु भएको छैन होला। तर भारतको राजधानी नयाँ दिल्लीमा एउटा जहाज पुलमुनि फसेको भिडियो भाइरल भएको छ। भारतको राष्ट्रिय ध्वजा वाहक एयर इन्डियाको जहाज दिल्ली गुरगाउँ राजमार्गको एक ओभरहेड ब्रिज आकाशे पुलमुनि अड्किएको हो। यो स्क्रेट अर्थात् कवाड भइसकेको जहाज हो र एयर इन्डियासँग यसको सम्बन्ध अब छैन। बिक्री भइसकेको यो जहाजलाई इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट कतै लैजाने क्रममा आकाशे पुलमुनि फसेको हो। भारतका एक पत्रकार अशोक राजले ट्विट मार्फत सार्वजनिक गरेको भिडियोमा सो जहाजका पंखा देखिँदैन, त्यसको नजिकबाट गाडीहरू ओहोरदोहोर गरिरहेका देखिन्छ। यो भिडियो ट्विट र युट्युबमा हजारौंले हेरेका छन्। भिडियो हेर्नेहरूले विभिन्न प्रक्रियाबाट पनि पोस्ट गरेका छन्। कतिपयले यो जहाज कसरी फस्यो भनेर जिज्ञासा राखेका छन् भने केहीले विमान लैजानु भन्दा अगाडि त्यसको रुट राम्रोसँग जाँच्नु पर्थ्यो भनेका छन्। कतिपयले भने यो घटनालाई पश्चिम बंगालमा सन् 2019 को घटनासँग तुलना पनि गरेका छन्। त्यति बेला पनि एउटा कवाडी जहाज पनि पुलमुनि फसेको थियो। एक अर्का ट्विटर प्रतियोगिताकर्ताले जहाज लरीमा लोड गरेर लैजाँदा गरेको भिडियो पोस्ट गर्दै यो घटना 3 अक्टोबरमा भएको बताएका छन्। अब आउनु सरको समाचारतर्फ लागौँ। त्रिभुवन विमानस्थलको धावन मार्गबाट श्री एयरलाइन्सको जहाज चिप्लिएको छ। काठमाडौँबाट नेपालगञ्ज उड्न लागेको श्री एयरलाइन्सको जहाज धान मार्गबाट चिप्लिएको छ। जहाजको पछाडिको चक्का चिप्लिएर घाँसे मैदानमा पुगेको विमानस्थल सुरक्षा कार्यालयका प्रमुख एसएसपी राजेश नाथ बास्तोलाले रातोपाटीलाई बताएका छन्। अल्फा नोभेम्बर फोस्टर र क्लसाइन भएको जहाजको पछाडिको चक्का घाँसे मैदानमा ओभरल्याप भएको छ। 95 कल सिङ्स भएको Q408 जनामा 66 जना यात्रु नेपालगञ्ज जान लागेका थिए। विमानमा चालक दलका 4 सदस्य थिए। यात्रुलाई अर्को जहाजमा पठाएको विमानस्थल नागरिक उड्डयन कार्यालयका महाप्रबन्धक प्रताप बाबु तिवारीले रातोपाटीलाई बताएका छन्। अब आउनु सरको समाचारतर्फ लागौँ। सत्ता गठबन्धनमा मन्त्रालयको बाँडफाँडको सहमति कुन मन्त्रालय कसलाई? सत्ता गठबन्धनका नेताहरूबीच सरकार गठन भएको 86 दिनपछि मन्त्रालय बाँडफाँडको सहमति भएको छ। मंगलबार बिहान बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकले मन्त्रालयको बाँडफाँड टुङ्गाएका हुन्। दलहरूबीच कांग्रेसले प्रधानमन्त्री सहित 8 माओवादी केन्द्रले 6, नेकपा एस र जसपाले 4-4वटा मन्त्रालय लिने सहमति भएको छ। सत्तारूढ 3 दलले एक राज्य मन्त्री पाउनेछन्। दलहरू अहिले मन्त्री छनौटको आन्तरिक गृह कार्यमा जुटेका छन्। बुधबारसम्म मन्त्रीको नाम टुङ्गो लगाउने र बिहीबारसम्म मन्त्री परिषद विस्तार हुने गठबन्धनका नेताहरूले बताएका छन्। गठबन्धनमा भागबण्डाको विषय मिलाउन कार्यदल बनेको थियो। कार्यदलकै सिफारिस बमोजिम नेताहरूले सहमति जुटाएका छन्। एक नेताले भने अब लगभग यही फाइनल हो, 1-2 दिनमै मन्त्री परिषदले पूर्णता पाउँछ। गठबन्धनका एक नेताका अनुसार कांग्रेसले प्रधानमन्त्री सहित गृह, परराष्ट्र, स्वास्थ्य तथा जनसङ्ख्या सञ्चार तथा सूचना प्रविधि, रक्षा, महिला तथा बालबालिका र युवा तथा खेलकुद मन्त्रालयले पाउनेछ। यस्तै माओवादी केन्द्रले ऊर्जा, शिक्षा, विज्ञान तथा प्रविधिमूलक व्यवस्थापन तथा गरिबी निवारण र खानेपानी मन्त्रालय लिनेछ। जसपाले भौतिक पूर्वाधार तथा यातायात, कृषि तथा पशुपन्छी, संघीय मामिला तथा सामान्य प्रशासन र वन तथा वातावरण पाउनेछ। नेकपा यसले कानून, शहरी विकास, श्रम तथा रोजगार, संस्कृति तथा पर्यटन मन्त्रालय पाएको छ। हाल कांग्रेसबाट गृहमन्त्री बालकृष्ण खाँड, कानूनी मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, परराष्ट्र मन्त्री नारायण खड्का र स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठ छन् भने माओवादी केन्द्रबाट अर्थमन्त्री जनार्दन शर्मा र ऊर्जा मन्त्री पम्फा भुसाल छन्। प्रधानमन्त्री देउवाले कानून मन्त्री र कार्कीलाई स्वास्थ्य मन्त्री बनाउने तयारी गरेका छन्, तर कार्कीले भने रक्षा मन्त्रालयमा आकांक्षा देखाएका छन्। अब आउनु सरको समाचारतर्फ लागौँ। माओवादी केन्द्रले 33 विभाग गठन गरेको छ। ती विभागमा प्रमुख चयन गरेको छ। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछ छिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे।
सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्। तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पार्यो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए। तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरी शङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागभण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी सिमाल भन्छन् नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र झैझगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ।
प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4,000 भाडा असुलिएको छ। अहिलेका यी 4 पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ, एक सिनेटरले अनलाइन खबरसँग भने। नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूक दर्शक हुने